हामीहरुको माई प्रोजेक्टर भन्ने हो है क्रिएट गरेर आएको र यसलाई ओपन गरौँ र यो क्लोज गरौँ र हामीहरुले बनाएको कतिसम्म के भइराछ एकछिन हेरौँ है लोकल होस्टमा गएर र यहाँ लगइन गर्यो भने चाहिँ हामीहरुको लगइन भइराछ र अपडेटमा हेरौँ हामीहरु र यहाँ हामीहरु केही डाटाहरु सर्च गरौँ हिजोकोले हामीहरु हेरिरहेको रिभाइज पाटन होला हामीहरुको इमेज आइरा छैन हैन इमेज आइरा छैन आज चाहिँ हामीहरु इमेजलाई कसरी राख्ने भनेर हेर्छौं र त्यसको लागि हामीहरुको अपडेट स्टुडेन्टमा जाउँ हामीहरुको यो सबै हिजो हामीहरुले बनाएको कुराहरु हो है यहाँसम्म हिजो बनाएको थियो हामीहरु र आज चाहिँ अब इमेजको लागि हुन्छ हामीहरुको IMG SRC र त्यसपछि SRC हामीहरुको इमेज कहाँ छ दुईटा फोल्डर ब्याक जाने त्यहाँबाट र /data img भित्र छ है दुईटा नै एउटा फोल्डर ब्याक जाने र त्यसपछि हामीहरुको डाटा img भित्र छ र डाटा img भित्र त्यसपछि हामीहरु PHP को कोडहरु लेख्छौं PHP र यसमा चाहिँ echo $data र इमेजको नाम हामीहरुको डाटाबेसमा होला इमेज भनेर होला है र सेमिकोलन कन्ट्रोल यास र यसलाई रिलोड गरेर हेरौँ ल यसरी इमेज देख्यो तर अलि ठुलो आयो है ल जुत्ताको फोटो रहेछ हामीहरुको इमेज देखियो तर ठुलो आयो अब यसको साइजलाई मिलाऊ हामीहरु style is equal to width 100 पिक्सल गरौँ ल अहिले यस्तो देखियो है र यसको केही डिजाइनिङलाई म चेन्ज गर्छु अलिकति राम्रो देखिनको लागि र यो स्टाइललाई हटाइदिन्छु म
र यहाँ एडिटमा पनि हामीहरू लिङ्कहरू दियौँ। एडिटमा हामीहरूको हाइपर लिङ्कहरू हुने भयो है। हाइपर लिङ्क हो, अपडेट फर्ममा जाने भयो है। हामीहरूको क्रिएट भएको छैन, अहिले क्रिएट गर्छ हामीहरू अपडेट फर्म र लिङ्क दियो हामीहरूको अपडेट कन्ट्रोल यस र अब हेरौँ कस्तो देखिन्छ। ल अब यस्तै देखिरहेको छ है हामीहरूको सिरियल नम्बर भयो, नेम, एड्रेस, रोल नम्बर, फ्याकल्टी, इमेज र हामीहरूको अपडेटमा अहिले अपडेटमा क्लिक गर्यो भनेपछि हामीहरूको अपडेट फर्ममा जान्छ हामीहरूको र अपडेट फर्म हामीहरूले क्रिएट गरेको छैनौँ है। र त्यसको लागि हामीहरू यहाँ एडमिन भित्रै एउटा अपडेट फर्म भन्ने पनि क्रिएट गर्छ। न्यू फाइल कन्ट्रोल यस अपडेट फर्म डट पीएचपी। यो अपडेट स्टुडेन्ट छ, अपडेट फर्म। अब अपडेट फर्म भनेको चाहिँ हामीहरूको यहाँ क्लिक गर्दाखेरि अपडेट फर्ममा जाने हो र त्यो फर्ममा हामीहरू डाटाहरूलाई फिल गरेर त्यसपछि अपडेट गर्छौँ है। अहिले जस्तो सबै सही तरिकाले काम गरिरहेको छैन, एकचोटि हेरौँ फेरि। एउटा डाटा इन्सर्ट गरेर त्यसले सर्च पनि गरेर जस्तो एउटा एड स्ट्रेन्ड गरौँ है। BIKSS विकास हान्दे मैले, एड्रेस पाटन र रोल नम्बर 12, फ्याकल्टी कम्प्युटर र चुज फाइल र चुज फाइलमा एउटा इमेज राख्दै यो राखिदियो है। ल र यसले सबमिट गरौँ। डाटा इन्सर्टेड सक्सेसफुल्ली भयो भने र अब अहिले इन्सर्ट गरेको डाटाले सर्च पनि गरौँ हामीहरू। नेममा विकास, ल बी मात्रै राखौँ है। बी मात्रै, एड्रेसमा हामीहरूको पाटन थियो होला, सी मात्रै राखौँ। हामीहरूको सर्चमा भेटिहाल्छ होला है। यहाँ भेटियो भने हामीहरूको विकास पाटन भनेर फोटो पनि देखिरहेको छ हामीहरूको है। र अपडेटमा गयो भनेपछि हामीहरूको फोल्डर होइन, फोल्डरलाई अपलोड गर्ने हो। कम्प्युटरमा भएको फोटोहरू जुनसुकै ठाउँमा भएको पनि त्यसमा राख्ने हो, अपलोड गर्ने हो। अनि अपलोड गरिसकेपछि त्यसपछि सर्च गर्दाखेरि त्यहीँबाट लिइहाल्छ हामीहरूको। त्यस्तै प्रकारले कोडहरू लेखा हुन्छौँ। र यहाँ हामीहरूको अपडेट स्टुडेन्टमा अपडेट फर्म डट पीएचपी है। अपडेट फर्म डट पीएचपी यति भयो, कन्ट्रोल यस। र अब हामीहरूको अपडेट फर्ममा चाहिँ हामीहरूको एड स्टुडेन्टमा हामीहरूले एउटा फर्म क्रिएट गरिसकेका छौँ है। र त्यही फर्म त्यस्तै प्रकारको हामीहरूलाई अपडेटमा पनि चाहिने हो। त्यही भएर एड स्टुडेन्टको सबै कुराहरूलाई कन्ट्रोल ए कन्ट्रोल सी गरेर म अपडेट फर्ममा पेस्ट गरिदिन्छु है सबै कुरालाई। कन्ट्रोल भी कन्ट्रोल यस। लगभग यसमा भएको सबै कुराहरू चाहिने हामीहरूलाई कन्ट्रोल यस। अब हामीहरू अपडेट गर्दाखेरि स्टुडेन्टको आइडीको आधारमा अपडेट गर्छौँ है। ल अहिले चाहिँ हामीहरूको दुईवटा डाटाहरू भेटिरहेछ सर्च गर्दाखेरि। अब चाहिँ यिनीहरूको सबै जस्तो हामीहरूले अब लोकल होस्टमा गएर जति डाटाहरू भेट्यो सबै देखाउने भयो।
जति डाटा भेटियो सबै देखाउने भयो त्योसँग रिलेटेड लोकल होस्ट /csv localhost /csv myadmin ल यहाँ चाहिँ हामीहरुको डाटाबेस माई डाटाबेस भन्ने भित्र थियो है डाटाबेस र यसमा हामीहरुको स्टुडेन्ट थियो है स्टुडेन्टमा हेरौँ हामीहरु र यसमा चाहिँ हामीहरुको अहिले यति डाटाहरु छ है र यसमा हामीहरुको जुन यो आईडी छ यसलाई चाहिँ हामीहरुले प्राइमरी की को रूपमा पनि सेट गरेको छौं त्यस्तै गरेर प्राइमरी की भनेपछि हामीहरुको युनिक हुन्छ है र हामीहरु अपडेट गर्दाखेरि पनि आईडी को आधारमा चाहिँ अपडेट गर्छौं आईडी भनेको हामीहरुको प्राइमरी की हुन्छ त्यस्तै गरेर अटो इन्क्रिमेन्ट हुन्छ र हामीहरुले अपडेट गर्दाखेरि पनि यही आईडी को आधारमा अपडेट गर्ने हो र त्यसको लागि हामीहरुले सुरुमा हामीहरुको अपडेट स्टुडेन्टबाट आईडी को भ्यालुलाई हामीहरुले पास गर्नुपर्ने हुन्छ है आईडी को भ्यालुलाई हामीहरुले अपडेट फर्ममा पास गर्नुपर्ने हुन्छ त्यसको लागि हामीहरुसँग एउटा मेथड छ क्वेशन मार्क त्यसपछि $YesID is equal to PHP echo $. Database ID. किन बोल रहा थे तिमीहरु चिल्लाइरहेनु
यहाँबाट हामीहरू आइडीको भ्यालुलाई पास गरेर आउँछ। अहिले हामीहरूको यहाँ कति दियो, एसआइडी 33 दियो है माथि युआरएलमा। यो आइडीको भ्यालुलाई हामीहरूले यो कोडबाट चाहिँ पास गरेको है। अपडेट फर्ममा या क्वेसन मार्क यहाँ छ है कोड, त्यो आइडीलाई चाहिँ पास गर्यो। अब त्यो आइडीलाई अपडेट फर्ममा ल्याएर हामीहरू त्यो आइडीको आधारमा चाहिँ हामीहरू अपडेट गर्ने हो है। र जस्तो हामीहरूको अपडेट स्टुडेन्ट र अब हामीहरू विकास भन्ने डाटाले हामीहरू अपडेट गरौँ है। एकछिन अपडेट गरौँ र यसको आइडी 34 भनेर देखाइरहेको छ नि हामीहरूलाई। र यसमा गएर हेरौँ हामीहरू लोकल होस्टमा यसको 34 होला। यहाँ 34 छ होइन विकासको। अब यो आइडीको आधारमा चाहिँ हामीहरूले अपडेट गर्ने हो। अब यो आइडीलाई हामीहरू अपडेट फर्ममा ल्याउनको लागि योभन्दा तल हामीहरू इन्क्लुड हामीहरूको डाटाबेसको फाइललाई इन्क्लुड गर्नु पर्यो है। डाटाबेस dbconfig.php ब्याक जानको लागि एउटा फोल्डर ब्याक जानको लागि यो फोल्डरबाट एडमिनबाट ब्याक जाने भयो होइन। त्यसपछि हाम्रो डाटाबेस छ त्यो ब्याक जानको लागि युज गरिने भयो है। तीनवटाले चाहिँ यो भित्र एउटा अर्को पनि फोल्डर भएको भयो त्यसपछि ब्याक जानको लागि युज गरिन्छ है। डलर id equal to controller underscore controller नहुँदा पनि हुनुपर्ने यहाँ हामीहरूको एसआइडी बराबर 33 आइरहेछ है नि। र अब त्यो एसआइडी को भ्यालुलाई हामीहरूले अर्कोमा पास गर्यौं अपडेट फर्ममा र यहाँबाट चाहिँ गेट मेथडबाट। र अब एकछिन इको गरौँ है हामीहरूको देखिरहेछ कि नै इको डलर एसआइडी ल हामीहरूको आइडी यहाँ पनि देखियो है 33 भनेर आइडीले यहाँबाट उता पास गर्यो हामीहरूले इको पनि गर्यो यहाँ आइडी देखियो। अब यही आइडी को आधारमा हामीहरू यो फर्ममा चाहिँ डाटाहरूलाई पनि फिल गर्छौं र त्यसपछि अपडेट पनि गर्छौं है।
यो त पछि चेन्ज गर्नु सक्यो नि तिमीहरूले मैले त्यतिकै लेखेको पछि तिमीहरूले यस्तै टाइपले गरेर लिङ्कहरू क्रिएट गर्ने भनेको यसमा मैले टाइम दिएन पछि तिमीहरूले आफै गर्ने भनेको यो कामहरू र अब यसमा हामीहरूको क्वेरी लेख्नुपर्छ $QRY इज इक्वल टु र क्वेरीको लागि हामीहरू लोकल होस्टमा जाउँ डाटाबेसमा SQL सिलेक्ट फ्रम स्टुडेन्ट वेयर र यसपछि अब हामीहरूको हुन्छ आइडी है वेयर आइडी इज इक्वल टु Control A Control C Control B वेयर आइडी इज इक्वल टु हामीहरूको माथिबाट आइरहेको आइडी चाहिँ हामीहरूको $SID SID भनेर छ है र अब यसले हामीहरूले रन गर्नु पर्यो $run इज इक्वल टु my SQLi underscore query ब्रेकेटमा चाहिँ $con, $QRY त्यसपछि हामीहरूको डाटाको लागि अहिले हामीहरूसँग सिंगल डाटा मात्रै छ त्यही भएर व्हाइल लुप लगाइराख्नु पर्दैन है डाटा इज इक्वल टु my I underscore face underscore ASSOC associative ब्रेकेटमा चाहिँ $run हुने भयो है कन्ट्रोल यास र त्यसपछि हामीहरूको अब यहाँ हामीहरू चेन्ज गरौँ इन्टर फर्स्ट नेममा चाहिँ प्लेस होल्डरलाई चेन्ज गरेर त्यसको ठाउँमा हामीहरू अब डाटा राख्छौँ भ्यालु भ्यालु हामीहरूको उता अर्को साइडबाट आउँछ भ्यालु इज इक्वल टु PHP इको डलर डाटाबाट आएको हामीहरूको नेम ल एकछिन अब चेक गरौँ है हामीहरूको देखिन्छ कि नै रिलोड गरौँ नेममा आयो होइन हामीहरूको र यस्तै गरेर सबै कुराहरूलाई राख्छौँ किनभने पछि अपडेट गर्दाखेरि सजिलो हुने भयो नि हामीहरूलाई अगाडि त्यहाँबाट सेन्ड गर्यौँ अब सबै कुराहरूलाई राख्छ हामीहरू यस्तै गरेर यसलाई कपी पेस्ट गरौँ र चेन्ज गर्दै जान्छौँ है कन्ट्रोल C पछि अपडेट गर्दाखेरि हामीहरू सबै फिल्डलाई होइन केही कुरालाई मात्रै चेन्ज गर्दाखेरि सजिलो हुने भयो नि होइन कन्ट्रोल V गरौँ र यसमा के चाहिँ हामीहरूको एड्रेस आउने भयो है एड्रेस आउने भयो र त्यसपछि यसमा चाहिँ कन्ट्रोल V रोल नम्बर गरौँ र यसमा आउने भयो हामीहरूको प्लेस होल्डरमा है कन्ट्रोल V फ्याकल्टी र इमेजको लागि अहिले रन दियो है हामीहरू कन्ट्रोल R गरौँ अब ल आयो हो नि हामीहरूको सबै नेम आयो एड्रेस आयो रोल नम्बर आयो फ्याकल्टी आयो भने यस्तो चाहिँ पछि अपडेट गर्दाखेरि अथवा चाहिँ
चेन्ज गर्दाखेरि हामीहरूलाई सजिलो हुने भयो है। होइन त्यो अर्कोको गरेपछि हामीहरूको अर्को आउने भयो। जस्तो एकछिन चेक गरौँ है, फेरि सर्च गरेर। अब यहाँबाट हामीहरू सर्च गरौँ, यहाँबाट हामीहरू पाटन सर्च गरौँ। ल यो दुईटा आयो भने, एउटा चाहिँ रमेश भन्ने, एउटा चाहिँ विकास भन्ने। अब विकासले अपडेट गरेपछि यो डाटाहरू पनि हामीहरूको फर्ममा गएर देखिने भयो है। जस्तो यसले अपडेट गरौँ हामीहरू, यहाँ आयो भने विकास आयो, पाटन आयो, ट्युबवेल आयो, कम्प्युटर आयो है। त्यसपछि अब यसले एडिट गर्न हामीहरूलाई सजिलो हुने भयो। यसरी चाहिँ अब जुनसुकै डाटाले गर्दाखेरि हामीहरूको चाहिँ त्यसकै भ्यालुहरू आइडीबाट पास भएर यसमा चाहिँ देखिने भयो हामीहरूको है। र त्यसपछि अपडेटको कोड पनि हामीहरूको सानो छ, अलि 10 मिनटमा सकिन्थ्यो, तर टाइम फिनिस भइसक्यो होइन। यहाँ अरू सबै सेम हुन्छ हामीहरूको। इन्सर्टको ठाउँमा अपडेट मात्रै गर्नुपर्ने हो है। इन्सर्टको ठाउँमा चाहिँ अपडेट मात्रै गर्नुपर्ने हो, अरू सबै कुराहरू सेम हुन्छ। ल आज यति गरौँ अपडेटको बाँकी कामहरू अब नेक्स्ट डे।